तपाईं अहिले हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल 24 घण्टा ताजा समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनु होला। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 15,766 जना बाँकी। काठमाडौँ महानगरपालिकामा कुकुर पाल्नको लागि कुकुरलाई वडा कार्यालयमा अनिवार्य रूपमा दर्ता गराउनु पर्ने। बर्दियामा टिप्पर र कार एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु। देशका विभिन्न भागमा राजतन्त्रका पक्षमा र्याली निकालिएको छ। कृपया पूरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गरेर साथ दिनुहोला। बर्दियामा टिप्पर र कार ठोकिँदा 2 जनाको मृत्यु भएको छ। बिहिबार दिउँसो 3:45 समयमा मधुबन नगरपालिका 4 डोडरी स्थित सडक खण्डमा दुर्घटना भएको थियो। पूर्वतर्फ आउँदै गरेको ना 8/314 नम्बरको टिप्परले पश्चिम जाँदै गरेको ना 16/24/53 नम्बरको कारलाई ठक्कर दिएको थियो। ठक्कर दिँदा कारमा सवार 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा गुलहरिया नगरपालिकाका 24 वर्षीय सुरेन्द्र गोडिया र 18 वर्षीय निधि सुनार रहेका छन्। अन्य 3 जना घाइते समेत भएका छन्। उनीहरूको उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र नगरमा बिहिबार राजतन्त्रको पक्षमा प्रदर्शन गरिएको छ। हिन्दू राष्ट्र राजा संस्था पुनर्स्थापना सङ्घर्ष समिति सुर्खेत नामक ब्यानरमा भएको प्रदर्शनमा सहभागीले पूर्व राजा ज्ञानेन्द्र शाहको तस्विर अङ्कित प्ले कार्ड समेत बोकेका थिए। वीरेन्द्र नगरको कालिन्चोकबाट सुरु मोटरसाइकल र्याली बजार परिक्रमा गर्दै पिपल चौतारामा पुगेर सभामा परिणत भएको थियो। प्रदर्शनका सहभागीहरूले राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता नारा पनि लगाएका थिए। उनीहरूले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग समेत गरेका छन्। त्यसै गरी बुधबार दाङको घोराहीमा राजतन्त्रका पक्षमा पनि र्याली निकालिएको छ। घोराही स्थित ट्राफिक चोकबाट मध्याह मोटरसाइकल र कार सहितको र्याली निकालिएको हो। झन्डै 250 किलोमिटर र कार सहितको र्यालीले बजारका विभिन्न भागको परिक्रमा गरेको थियो। र्यालीमा सहभागीले राजा आऊ देश बचाऊ, गणतन्त्र धोका हो, हिन्दू राज्य सहितको राजतन्त्र चाहिन्छ जस्ता नारा लगाएका थिए। र्यालीमा सहभागीले राष्ट्रिय झण्डा बोकेका थिए। त्यस्तै उनीहरूले पृथ्वी नारायण शाहदेखि महेन्द्र वीरेन्द्र र ज्ञानेन्द्र शाहका भनाई लेखिएका प्ले कार्ड पनि बोकेका थिए। देशभक्त नागरिकको नामबाट भएको र्याली घोराहीको तुलसीपुर चोकमा आएर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्नेहरूले राजा बिनाको देश रानी बिनाको माहुरी समान बन्न पुगेको तर्क गरेका थिए। काठमाडौँ महानगर नगरपालिकामा कुकुर पाल्न शौखिन कुकुर धनीहरूले अब आफ्नो कुकुर वडा कार्यालयमा अनिवार्य रूपमा दर्ता गराउनु पर्ने भएको छ। घरपालुवा कुकुरको उचित संरक्षण नगरिएको, बटुवा वा छरछिमेकमा हैरानी गराएको र सार्वजनिक स्थलमा मलमूत्र त्याग गराएर फोहोर गरेपछि दर्ता अभियान सुरु गर्न लागि हो। महानगरले सचेतना अभियान चलाउँदा पनि नभएपछि अब दोस्रो चरणमा कुकुर धनीहरूलाई कारवाही समेत गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराउने कुकुर धनी उपर निगरानी बढाएको छ। ओम बहाल, मैजु बहाल, जय बागेश्वरी, सिफल, कालोपुल लगायतका क्षेत्रमा बाटोमा कुकुरलाई शौच गराइरहेका कुकुर धनीहरूलाई नियन्त्रणमा लिएर यसो नगरिदिनु हुन अनुरोध गर्दै आइरहेको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15,766 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय परीक्षण घट्नुका साथै संक्रमित निको हुने दर समेत बढेपछि सक्रिय संक्रमितहरूको संख्या घटेको हो। मन्त्रालयका अनुसार हाल कोरोना भाइरस निको हुनेको दर 92.7% रहेको छ। अर्थात् बिहिबारसम्म कुल 2,37,589 जनामा संक्रमण पुष्टि भएकोमा 2,20,272 जना निको भएका छन्। यस्तै हालसम्म 1551 जनाले ज्यान गुमाइसकेका छन्। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 9,289 जनाको PCR परीक्षण भएकोमा 1,343 जनामा संक्रमण पुष्टि भएको छ भने 2,111 जना निको भएका छन्। त्यस्तै थप 13 जनाले ज्यान गुमाएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 561 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, झापा र मोरङमा 500 भन्दा धेरै सक्रिय संक्रमित रहेका छन् भने मनाङ र डोल्पामा 0 संक्रमित रहेका छन्।